नमस्कार विद्यार्थी भाइ बहिनी, आज हामी कक्षा 9 को विद्यार्थीहरूको चाहिँ एकदम सिम्पल तरिकाले हामी खण्डीकरण कसरी बुझ्ने, त्यो खण्डीकरण कसरी गर्ने त्यसको बारेमा आज हामी छलफल गर्नेछौँ। अब चाहिँ यो घात के छ, पावर 4 भएको कारणले विद्यार्थी भाइ बहिनीहरू अन्युअलमा रहन्छ। त्यसको कारणले आज हामी यो कक्षा 9 को कंपलसरी म्याथ अंतर्गत जुन राखिएको छ फ्याक्टर, त्यो फ्याक्टर अंतर्गत के राखिएको छ, घात चाहिँ पावर 4 भएको कारणले त्यसको चाहिँ सल्युसनहरू कसरी गर्ने त्यसको बारेमा आज हामी कक्षामा छलफल गरेर त्यसको बारेमा अध्ययन गर्नेछौँ। आज विद्यार्थी भाइ बहिनीहरू यहाँ के दिएको छ, जुन पाठ पुस्तक को भीतर में राखिएको छ फ्याक्टर अभ्यास 9.2 को, त्यसमा चाहिँ यहाँ पावर कति राखिएको छ, घात चाहिँ 4 छ। त्यसको 4 को घात भएको कारणले त्यसको समीकरण या फ्याक्टर गर्नको लागि हामी कसरी फ्याक्टर गर्ने त्यसको बारेमा हामी विशेष रूपमा यहाँ छलफल गर्ने र छलफल गरिसकेपछि त्यसको बारेमा आज अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनी यहाँ के दिएको छ, के आएको छ विद्यार्थी भाइ, बीजीय अभिव्यञ्जक a4 प्लस a स्क्वायर b स्क्वायर प्लस b पावर 4 लाई कसरी खण्डीकरण गर्ने यसको बारेमा हामी अध्ययन र छलफल गर्नेछौँ। यसको बारेमा आज विद्यार्थी भाइ बहिनी यसलाई हामी दुईवटा मेथडबाट हामी यसको समस्यालाई के गर्ने, सल्भ गर्ने या हल गर्नेछौँ। अब चाहिँ दुईवटा मेथडबाट हामी यसलाई फ्याक्टर गर्ने, त्यस फ्याक्टरमा हामी जुन उपयुक्त लाग्छ विद्यार्थी भाइ बहिनीहरूलाई हामी जे एकदम सजिलो लाग्छ त्यसैमा हामी के गर्ने, यसमा आधारित भएर यसको चाहिँ फ्याक्टरहरू गर्ने। अब विद्यार्थी भाइ बहिनीहरू यहाँ जुन दिएको छ घात चाहिँ पावर 4 राखिएको छ, त्यसको पावर 4 लाई हामी कसरी यसको चाहिँ खण्डीकरण गर्ने त्यसैको बारेमा आज हामी विशेष रूपमा यहाँ छलफल गर्नेछौँ। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ जुन दिएको छ घात 4 के छ, यहाँ घात 4 राखिएको छ। बीजीय अभिव्यञ्जकहरू, बीजीय अभिव्यञ्जक a पावर 4 प्लस a स्क्वायर b स्क्वायर प्लस b 4 लाई कसरी खण्डीकरण गर्ने यसको बारेमा हामी अध्ययन र तथा छलफल गर्नेछौँ। अब चाहिँ विद्यार्थी भाइ बहिनी हामी यसको चाहिँ पहिला मेथड, अब चाहिँ फ्याक्टर को मतलब के हुन्छ, फ्याक्टरलाई सानो सानो टुक्रामा पार्ने और सानो सानो टुक्रामा पारेर त्यसको मल्टिप्लाई रूपमा राख्ने, त्यसलाई हामी के भन्छौँ, फ्याक्टर भन्छौँ। अब विद्यार्थी भाइ बहिनी फ्याक्टरमा चाहिँ यहाँ फर्स्ट मेथडमा के गरेछौँ, हामी यहाँ a4 प्लस a स्क्वायर b स्क्वायर प्लस b 4 लाई हामी कसरी फ्याक्टर गर्ने, हामी यहाँ के गर्ने, a पावर 4 लाई के गर्ने, a स्क्वायर को होल स्क्वायर हामी लेख्न सकिन्छ। यहाँ हामी के गर्ने, यहाँ बीचमा जति यहाँ a स्क्वायर b स्क्वायर राखिएको छ, हामी यहाँ जति जोड्छौँ त्यति यहाँ के गर्नु पर्यो, घटाउनु पर्यो। अब चाहिँ a स्क्वायर प्लस b स्क्वायर यहाँ बीचमा छ, पहिलादेखि नै छ हिसाबमा, त्यसमा हामी के गरेछौँ, a स्क्वायर प्लस a स्क्वायर इन्टु b स्क्वायर चाहिँ हामी के गरेछौँ, यहाँ जोडेछौँ, त्यतिकै यहाँ के गर्नुपर्छ, माइनस चाहिँ घटाउनु पर्दछ, किनकि यो क्यान्सल भएपछि पहिला जति हिसाब छ त्यति नै आइहाल्छ। b पावर 4 लाई हामी के गर्ने, b स्क्वायर को होल स्क्वायर। हामी किन यसलाई यो हिसाबलाई यो फ्याक्टरलाई हामी किन यति ल्याउनु पर्यो, अब चाहिँ हामीलाई थाहा छ विद्यार्थी भाइ बहिनी a प्लस b को होल स्क्वायर बराबर के हुन जान्छ, a स्क्वायर प्लस 2ab प्लस के हुन जान्छ, b स्क्वायर हुन जान्छ। यहाँ हामी त्यही फर्मुलामा हामी लग्नको लागि चाहिँ यो चाहिँ बीचमा हामी एउटा आफ्नै मूलले यसमा जति हामी जोड्छौँ त्यति के गर्नुपर्छ, घटाउनु पर्छ। अब विद्यार्थी भाइ बहिनी यसलाई a स्क्वायर इन्टु b स्क्वायर, यहाँ a स्क्वायर b स्क्वायरलाई हामी जोड्दा कति हुन्छ, 2a स्क्वायर इन्टु b स्क्वायर हुन जान्छ। अब चाहिँ a स्क्वायर को a स्क्वायरलाई होल स्क्वायर प्लस 2a स्क्वायर b स्क्वायर प्लस b स्क्वायर होल स्क्वायरलाई हामी के गर्ने, एक ठाउँमा राख्ने।
अब चाहिँ यहाँ माइनस ए स्क्वायर बी स्क्वायरलाई एक ठाउँमा राख्ने, किनकि ए प्लस बी को होल स्क्वायर बराबर के हुन जान्छ ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर। अब चाहिँ ए को ठाउँमा हामी यहाँ कति छ ए स्क्वायर छ र बी को ठाउँमा के छ यहाँ बी स्क्वायर छ, त्यही भएर यहाँ ए स्क्वायर प्लस बी स्क्वायर के आएछ होल स्क्वायर आएछ। अब विद्यार्थी भाइ बहिनी अब चाहिँ यो फर्मुलालाई अब चाहिँ यो चाहिँ अर्को फेरि फर्मुलामा आइसकेको छ, यसमा चाहिँ दुईवटा फर्मुलाको युज गरेको छु। अब चाहिँ तल के आएछ ए स्क्वायर माइनस बी स्क्वायर बराबर के हुन जान्छ ए प्लस बी इन्टु ए माइनस बी हुन जान्छ। अब चाहिँ विद्यार्थी भाइ बहिनी यो पुरैलाई हामी के मान्ने ए स्क्वायर मान्ने र ए बी लाई हामी के मान्ने बी स्क्वायर मान्ने। अब चाहिँ ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुलामा हामी जब राख्छौँ ए को ठाउँमा कति छ ए स्क्वायर प्लस बी स्क्वायर छ, ए को ठाउँमा हामी के राख्ने ए स्क्वायर प्लस बी स्क्वायर राख्ने। अब बी को ठाउँमा कति राखेको भने यहाँ ए बी राख्ने, यहाँ के हुन्छ प्लस ए बी हुन जान्छ। यो चाहिँ ए स्क्वायर प्लस बी स्क्वायर चाहिँ हामी यो हिसाबैमा छ, यसको चाहिँ हामी के गर्ने ए स्क्वायर प्लस बी स्क्वायर लेख्ने प्लस यहाँ जुन यो फर्मुलामा राखिएको छ प्लसबाट के आएछ यो फर्मुलाबाट के आएछ प्लस के आएछ बी को ठाउँमा हामी ए बी राख्ने। त्यसपछि यहाँ ए माइनस बी छ, ए माइनस बी को ठाउँमा हामी ए को ठाउँमा ए स्क्वायर प्लस बी स्क्वायर राख्ने र माइनस जुन यहाँ चिन्ह राखेको छ बाइ फर्मुलाबाट के गर्ने बिचमा माइनस को चिन्ह राख्ने अनि ए बी को चाहिँ होल स्क्वायर चाहिँ यहाँ ए बी राख्ने। अब चाहिँ यसलाई के गर्ने सच्याउने ए स्क्वायर प्लस ए बी प्लस बी स्क्वायर, यहाँ ए स्क्वायर पहिला माइनस लेख्ने ए बी प्लस तब बी स्क्वायर। अब चाहिँ हामी पहिला जुन मेथड छ यसबाट यति चाहिँ यसको चाहिँ फ्याक्टर आएछ। अब चाहिँ हामी यसलाई मल्टिप्लाई गर्दा यो मल्टिप्लाई गर्दा के हुन्छ यसको कति आउँछ फेरि यति नै आइहाल्छ, अनि आएन भने हाम्रो फ्याक्टर रद्द हुन जान्छ। अब चाहिँ विद्यार्थी भाइ बहिनी अर्को मेथडमा यहाँ हामी अर्को मेथडबाट यसको चाहिँ खण्डीकरण गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनी यो इजी छ, यो अलिकति के हुन्छ यसमा जोड्नुपर्छ यसमा घटाउनुपर्छ, त्योभन्दा यो के छ अलिकति इजिली छ। अब चाहिँ इजिली मेथडबाट हामी कसरी यो मेथडबाट गर्ने, यहाँ A4 र B4 लाई हामी के गर्ने एक ठाउँमा राख्ने, यहाँ A4 र B4 A पावर 4 प्लस B पावर 4 प्लस A स्क्वायर B स्क्वायर चाहिँ हामी एक ठाउँमा राख्ने। अब चाहिँ A पावर 4 लाई A स्क्वायर लेख्ने र प्लस B स्क्वायर लाई B पावर 4 लाई B स्क्वायर राख्ने। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरुलाई हामीलाई थाहा छ कि A स्क्वायर प्लस B स्क्वायर बराबर के हुन जान्छ A प्लस B का होल स्क्वायर माइनस 2AB हुन्छ। अर्को के हुन्छ A माइनस B का होल स्क्वायर माइनस 2AB। अब चाहिँ माइनस हामी यहाँ किन यो माइनस वाला फर्मुला किन लगाउने, यहाँ किनकि A स्क्वायर माइनस B स्क्वायर को फर्मुलामा यसलाई तोड्नु छ, त्यही भएर विद्यार्थी भाइ बहिनी A प्लस B का होल स्क्वायर माइनस के गर्ने 2AB। अब चाहिँ माइनस 2AB हामी राख्नुको लागि कारण के हो वजह के हो, यहाँ A स्क्वायर माइनस B स्क्वायर को फर्मुलामा हामी यसलाई तोड्नु छ, त्यही भएर विद्यार्थी भाइ बहिनीहरु अर्को चाहिँ यहाँ फर्मुला के लाग्छ A स्क्वायर माइनस B स्क्वायर, त्यही भएर यहाँ माइनस बीचमा के लगाउनु पर्छ माइनस 2AB लगाउनु पर्दछ। अब विद्यार्थी भाइ बहिनी यहाँ A स्क्वायर को होल स्क्वायर र प्लस B स्क्वायर को होल स्क्वायर प्लस A स्क्वायर B स्क्वायर यो चाहिँ के छ म्याथमा छ, यो चाहिँ प्रब्लममा छ। अब चाहिँ प्रब्लमबाट हामी के गर्ने A स्क्वायर प्लस B स्क्वायर लाई हामी A स्क्वायर प्लस B को होल स्क्वायर लेख्ने माइनस 2A स्क्वायर इन्टु B स्क्वायर प्लस A स्क्वायर B स्क्वायर। अब चाहिँ यो माइनस 2A स्क्वायर B स्क्वायर लाई हामी A स्क्वायर माइनस B स्क्वायर माइनस A स्क्वायर इन्टु B स्क्वायर यो चाहिँ पहिलादेखि हिसाबबाट यसलाई हामी के गर्नु पर्दैन, यसलाई जस्ताको त्यस्तै लेख्नु पर्दछ यहाँ। अब चाहिँ विद्यार्थी भाइ A स्क्वायर माइनस A स्क्वायर B स्क्वायर प्लस A स्क्वायर B स्क्वायर यो के गर्ने एउटा प्लस एउटा माइनस के यसलाई क्यान्सल गर्न मिल्छ। अब चाहिँ कुन फर्मुलामा आएछ यहाँ विद्यार्थी भाइ बहिनी A स्क्वायर प्लस B स्क्वायर को यहाँ होल स्क्वायर आएछ माइनस AB को के आएछ होल स्क्वायर। अब चाहिँ यतिलाई हामी के मान्ने A स्क्वायर मान्ने, यसलाई हामी के गर्ने यतिलाई हामी A स्क्वायर र यसलाई हामी के गर्ने B स्क्वायर मान्ने। अब चाहिँ A स्क्वायर माइनस B स्क्वायर बराबर के हुन जान्छ A स्क्वायर माइनस यहाँ B स्क्वायर बराबर को फर्मुला छ A प्लस B इन्टु A माइनस B छ। अब चाहिँ यसको फर्मुलामा हामी यो फर्मुला को A प्लस B को जुन फर्मुला छ A को ठाउँमा कति आएछ A स्क्वायर प्लस B स्क्वायर आएछ, A स्क्वायर प्लस AB प्लस B स्क्वायर आएछ। अब चाहिँ
ए माइनस बी को ठाउँमा ए स्क्वायर माइनस एबी प्लस ए स्क्वायर हुन्छ। अब चाहिँ दुवैको चाहिँ एन्सर एउटै आएछ, किनकि हामी यो मेथडमा पनि सल्भ गर्दा यसको फ्याक्टर गर्दा चाहिँ यसको के आएछ ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर, ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर आएछ। यसको पनि कति आएछ ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर, ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर। दुवै मेथडबाट हामी यसलाई सल्भ गर्न सकिन्छ विद्यार्थी भाइ बहिनी। अब चाहिँ खण्डीकरण हो। अब चाहिँ जब हामी इक्जाममा आउँछ त्यहाँ तोकेको हुँदैन, त्यहाँ जुनसुकै हामी मेथड आउँछ भने त्यही मेथडबाट के गर्ने यसलाई सल्भ गर्न सकिन्छ। अब विद्यार्थी भाइ बहिनी हामी अझै एउटा चाहिँ यसलाई इक्जाम्पलको रूपमा अझै एउटा हामी हेरिहालौँ। अब चाहिँ जुन ए स्क्वायर प्लस बी स्क्वायरको जुन फर्मुला छ त्यसको फर्मुलामा हामी कसरी कोर्ने, त्यसको चाहिँ फर्मुलामा हामी कसरी राख्ने, या यसलाई दुवै मेथडबाट हामी कसरी सल्भ गर्ने, हामी एउटा इक्जाम्पलबाट अझै क्लियर भइहाल्यो। अब विद्यार्थी भाइ बहिनी इक्जाम्पल यहाँ 2 मा यहाँ ए4 प्लस के छ 4 छ, यसलाई खण्डीकरण गर्ने। यसलाई के भनिरहेछ खण्डीकरण गर्नुहोस्। विद्यार्थी भाइ बहिनी यहाँ भनिरहेछ ए4 र बी4 लाई खण्डीकरण, ए4 प्लस 4 लाई के भनिरहेछ यहाँ खण्डीकरण गर्ने। हामी दुवै मेथडबाट यसलाई खण्डीकरण गर्न सकिन्छ, तर एउटा पनि मेथडबाट यसलाई खण्डीकरण गर्न सकिन्छ। यसलाई विद्यार्थी भाइ बहिनी यहाँ सल्युसनको रूपमा यहाँ लेख्ने, किनकि यहाँ सल्युसन ए4 प्लस 4 छ, यसलाई हामी ए स्क्वायर को के गर्ने होल स्क्वायर लेख्ने, यहाँ 2 स्क्वायर को होल स्क्वायर, किनकि चूँकि ए स्क्वायर प्लस बी स्क्वायर बराबर कति हुन जान्छ विद्यार्थी भाइ बहिनी फर्मुला ए प्लस बी को होल स्क्वायर माइनस के हुन जान्छ 2ab। अब चाहिँ यो फर्मुलामा हामी यो फर्मुलाबाट हामी के गर्ने यसलाई फ्याक्टर गर्ने। अब चाहिँ डाइरेक्ट हामी ए को ठाउँमा कति छ ए स्क्वायर छ र बी को ठाउँमा कति छ 2 छ। अब चाहिँ के गर्ने ए स्क्वायर प्लस 2 को के गर्ने यहाँ होल स्क्वायर माइनस के गर्ने माइनस यहाँ के छ फर्मुलाबाट छ -2 हुन्छ। ए को ठाउँमा के छ ए स्क्वायर छ, यहाँ ए को ठाउँमा ए स्क्वायर, बी को ठाउँमा कति छ यहाँ 2 आएछ। अब चाहिँ विद्यार्थी भाइ बहिनी ए स्क्वायर प्लस 2 को यहाँ होल स्क्वायर माइनस के हुन जान्छ 4a स्क्वायर, 2 दूनी 4 हुन जान्छ। अब चाहिँ विद्यार्थी भाइ बहिनी यहाँ ए स्क्वायर प्लस 2 को के गर्ने होल स्क्वायर माइनस 2a को के गर्ने होल स्क्वायर। यसलाई पनि हामी यहाँ अर्को फर्मुला यहाँ ए स्क्वायर माइनस बी स्क्वायर बराबर के हुन जान्छ विद्यार्थी भाइ बहिनी ए प्लस बी र ए माइनस बी हुन जान्छ। अब चाहिँ यो फर्मुला विद्यार्थी भाइ बहिनीको लागि यो चाहिँ दुवै फर्मुला एकदमै चाहिँ हामीलाई थाहा हुनु पर्यो अनि मात्र यो फ्याक्टर टुट्छ। यदि थाहा छैन विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ फ्याक्टर तोड्न एकदमै अप्ठ्यारो हुनु छ, किनकि यो चाहिँ बिना विदाउट फर्मुलाबाट यो चाहिँ हिसाब बनाउन गाह्रो छ। अब चाहिँ यसमा फर्मुला लगाउनै नै पर्छ, त्यही भएर विद्यार्थी भाइ बहिनी ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला र ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला एकदमै यो च्याप्टरमा इम्पोर्टेन्ट भएको कारणले यो चाहिँ हामी प्र्याक्टिसमा या अभ्यासमा राख्नु पर्दछ या प्र्याक्टिस गर्नुपर्छ, यसको बारेमा स्मरण या मेमोरीमा राख्नु पर्दछ। अब विद्यार्थी भाइ बहिनी अब यसको चाहिँ फर्मुलामा हामी राख्ने ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला जुन छ ए प्लस बी र ए माइनस बी, यो चाहिँ ए के भयो यो ए स्क्वायर भयो, यो चाहिँ बी स्क्वायर भयो। अब विद्यार्थी भाइ बहिनीले ए स्क्वायर र बी स्क्वायर को फर्मुलामा हामी राख्दा माइनसमा के हुन जान्छ ए स्क्वायर प्लस 2 प्लस के हुन जान्छ 2a, अर्को के हुन जान्छ ए स्क्वायर प्लस 2 माइनस के हुन जान्छ 2। यसलाई हामी के गर्ने सच्याउने ए स्क्वायर प्लस 2a प्लस के गर्ने 2 लेख्ने, यसलाई ए स्क्वायर माइनस 2a प्लस 2। अब चाहिँ यो अझै टुट्छ कि टुट्दैन यसको बारेमा यो टुट्दैन। अब चाहिँ विद्यार्थी भाइ बहिनी यो फ्याक्टर अब चाहिँ टुट्दैन, अब चाहिँ यसलाई हामी तोड्न सक्दैन। अब चाहिँ यो चाहिँ आइसकेछ। अब चाहिँ यसको फर्स्ट मेथडमा हामी
गर्यो। अब चाहिँ अर्को सेकेन्ड मेथडबाट हामी सेकेन्ड मेथडमा यो फर्स्ट मेथडबाट हामी यसलाई फर्स्ट मेथड, अब चाहिँ सेकेन्ड मेथडमा यसलाई हामी सेकेन्ड मेथडबाट यसलाई हामी तोड्ने सल्युसन, यो सल्युसन A4 प्लस के गर्ने 4। अब चाहिँ विद्यार्थी भाइ बहिनी यहाँ हामी के गर्ने a स्क्वायर को होल स्क्वायर प्लस 2a² इन्टु 2 प्लस के गर्ने यहाँ 2 को होल स्क्वायर गर्ने। अब चाहिँ हामी यहाँ जति जोड्छौँ हामी त्यति के गर्नुपर्छ, यहाँ घटाउनु पर्दछ। अब विद्यार्थी भाइ बहिनी जति हामी यहाँ जोड्यो त्यतिकै यहाँ के गर्नुपर्छ, घटाउनु पर्दछ। अब चाहिँ यसलाई हामी जति जोडिएको छौँ यहाँ त्यतिकै गर्नुपर्छ, घटाउनु पर्दछ। अब चाहिँ यो फर्मुलामा के आएछ, a² प्लस 2ab प्लस b² आएछ। अब चाहिँ यहाँ विद्यार्थी भाइ बहिनीहरूले यहाँ जति हामी जोडियो त्यति नै के गर्नुपर्छ, यहाँ घटाउनु नै पर्छ। अब चाहिँ यसको फर्मुलामा हामी के लेख्ने, यो चाहिँ हामी यहाँ के आएछ विद्यार्थी भाइ बहिनीहरू, यहाँ जति हामी जोडेछौँ त्यति नै के गर्नुपर्छ, यहाँ घटाउनु पर्छ, त्यति नै के गर्नुपर्छ, यहाँ घटाउनु पर्दछ। अब विद्यार्थी भाइ बहिनीले 2a², अब यहाँ चाहिँ के गर्ने 2a², यहाँ के गर्ने 2 2 4 भयो, यसमा 4 के गर्ने घटाउने। अब चाहिँ यहाँ विद्यार्थी भाइ बहिनी यो चाहिँ हामीलाई अझै यसलाई हामी के गर्ने, यो a² यहाँ लेख्ने प्लस यहाँ 4a² प्लस के गर्ने 4a² माइनस गर्ने, यहाँ के गर्ने 4 माइनस, यसलाई हामी 4 लाई के गर्ने 2a² लेख्ने। यहाँ जति हामी जोड्छौँ त्यति के गर्ने, यहाँ घटाउनु पर्दछ, किनकि हामी फर्मुलामा। अब चाहिँ यसलाई a² माइनस a² प्लस के गर्ने यहाँ 2a² इन्टु 2 प्लस के गर्ने यसलाई 4 जुन छ यहाँ 2a² को होल स्क्वायर आएछ। अब चाहिँ माइनस के गर्ने यहाँ 4a² लेख्ने। अब चाहिँ यो कुन फर्मुलामा आएछ, चूँकि यो चाहिँ a प्लस b को जुन फर्मुला छ a प्लस b को होल स्क्वायर बराबर के हुन जान्छ a² प्लस 2ab प्लस के b²। अब विद्यार्थी भाइ बहिनीले यो फर्मुलामा हामी के गर्ने, यसलाई राख्ने। अब चाहिँ यति बराबर हामी कति लेख्ने a प्लस b को होल स्क्वायर। अब a को ठाउँमा यहाँ कति छ a² छ र b को ठाउँमा कति छ यहाँ 2 छ, यसको के हुन्छ होल स्क्वायर माइनस यहाँ के छ 4a² विद्यार्थी भाइ बहिनी। अब 4a², अब चाहिँ अर्को फर्मुला यहाँ के गर्ने, अर्को फर्मुला हामी a² प्लस 2 को होल स्क्वायर माइनस के गर्ने यहाँ 2a को होल स्क्वायर, किनकि विद्यार्थी भाइ बहिनीले यहाँ a² माइनस b² बराबर के हुन्छ a प्लस b हुन जान्छ, a माइनस के छ b हुन जान्छ। अब विद्यार्थी भाइ बहिनीले यहाँ के आएछ a² प्लस 2a प्लस के हुन जान्छ 2 हुन्छ र अर्को के हुन्छ a² माइनस 2a प्लस के हुन जान्छ 2 हुन्छ। अब चाहिँ विद्यार्थी भाइ बहिनी हामीलाई दुवै मेथडबाट हामी जुन सजिलो लाग्छ त्यही मेथड हामी के गर्ने, प्रयोग गर्ने। अब चाहिँ दुवै मेथडबाट हामी बनाउन सकिन्छ यसलाई, र एउटा मेथडबाट हामी बनाउन सकिन्छ। त्यही भएर विद्यार्थी भाइ बहिनीको जुन अभ्यासमा राखिएको छ 9.2 को हामी 9.2 मा चाहिँ अभ्यासको चाहिँ केही समस्याहरूको सल्भ गर्न गइरहेको छु विद्यार्थी भाइ बहिनीहरू। अब चाहिँ यहाँ अभ्यासमा जुन राखिएको छ 9.2 का 9.2 को राखिएको छ एक्सरसाइजमा, एक्सरसाइज 9.2 मा यो प्रश्न नम्बर 1 मा के भनिरहेको छ, यहाँ प्रश्न नम्बर 1 को चाहिँ हामी पहिला खण्डीकरण गरेको थियो, त्यस्तै छ। अब चाहिँ विद्यार्थी भाइ बहिनी यहाँ प्रश्न नम्बर हामी ख को चाहिँ सल्भ गर्न गइरहेको छौँ। प्रश्न नम्बर 1 को ख यहाँ के भनिरहेको छ 16x⁴ प्लस 7x² प्लस 1। अब चाहिँ यसको चाहिँ हामी खण्डीकरण गर्ने, यसलाई हामी के गर्ने खण्डीकरण गर्ने। यसलाई खण्डीकरण गर्दा कति आउँछ, यसको खण्डीकरण x⁴ प्लस
7x² + 1। अब चाहिँ विद्यार्थी भाइ बहिनीले यसलाई हामी खण्डीकरण गर्ने, यसलाई हामी के गर्ने 4x² को हामी यति लेख्न सकिन्छ, किनकि 4 × 16 x² को हामी होल स्क्वायर गर्छौं x पावर 4 हुन जान्छ। अब चाहिँ विद्यार्थी भाइ बहिनी हामी यसमा बीचमा के गरियो, जति जोड्यो त्यति नै घटाउनु पर्छ आफ्नै मोलले। अब चाहिँ किनकि यहाँ माइनस ल्याउनु पर्छ, यहाँ के ल्याउनु पर्छ माइनस। माइनस किन ल्याउनु पर्दछ, a² - b² को जुन फर्मुला छ अर्को त्यो त्यसको लागि। अब चाहिँ हामी पहिला के गर्ने a + b को होल स्क्वायर मा राख्ने, त्यसपछि a + b को होल स्क्वायर जुन फर्मुला छ a² + 2ab + b², अर्को फर्मुला हुन्छ a² - b²। त्यही भएर विद्यार्थी भाइ बहिनी यहाँ माइनस ल्याउनु पर्छ। अब विद्यार्थी भाइ बहिनी यो माइनस चाहिँ यसमा के गर्ने, अब जति यहाँ हामी जोड्छौं त्यति यहाँ के गर्नुपर्छ घटाउनु पर्छ। यसमा हामी कति जोड्ने, अब विद्यार्थी भाइ बहिनी यहाँ 8x² * 1 हामी गर्न सकिन्छ। यहाँ जति जोडियो भने हामी त्यति के गर्नुपर्छ घटाउनु पर्दछ। अब विद्यार्थी भाइ बहिनी यहाँ 8x², अब चाहिँ जति जोडियो यहाँ त्यति हामी के गर्यो यहाँ घटायो, प्लस किन यहाँ 7x² + 1 लाई हामी के गर्ने होल स्क्वायर। अब चाहिँ यसको फर्मुलामा लगाउनु, यसलाई हामी फर्मुलामा लगाउनु। अब विद्यार्थी भाइ बहिनी यो 4x² को होल स्क्वायर के गर्ने 4x² लाई हामी होल स्क्वायर प्लस 2 यहाँ फर्मुलाबाट यहाँ a को ठाउँमा कति छ 4x² * 1, किनकि यहाँ विद्यार्थी भाइ 1 को स्क्वायर आएछ, किनकि हामी 1 ले स्क्वायर गर्दा 1 नै हुन जान्छ। अब विद्यार्थी भाइ कति बच्यो यहाँ -8x² प्लस के बच्यो 7x² बच्यो। अब चाहिँ हामी विद्यार्थी भाइ बहिनी यतिलाई हामी कुन फर्मुलामा लगाउने चाहिँ a + b को होल स्क्वायर बराबर कति हुन जान्छ a² + 2ab + b²। अब विद्यार्थी भाइ बहिनी a² को ठाउँमा कति छ 4x² प्लस 2 को ठाउँमा त 2 फर्मुला आयो र a को ठाउँमा 4x² र b को ठाउँमा के छ 1 र b को स्क्वायर को ठाउँमा के छ 1² आएछ। अब विद्यार्थी भाइ बहिनी यतिलाई हामी यति लेख्न सकिन्छ। अब यसलाई हामी कति लेख्ने त 4x² + 1 लाई हामी के गर्ने 1 लाई यहाँ स्क्वायर गर्ने, 1 लाई होल स्क्वायर माइनस के हुन जान्छ यहाँ 8x² मा प्लस 7x हामी के गर्ने यसलाई यो चाहिँ x² माइनस के गर्ने यहाँ 7x² प्लस 7x² यो प्लस र माइनसलाई हामी क्यान्सल गर्न सक्छौं, किनकि 8x -x² र -7x लाई जोड्दा के हुन्छ -8x² हुन जान्छ विद्यार्थी भाइ बहिनी। अब कति बच्यो यहाँ -x² बच्यो। अब चाहिँ यसलाई हामी के गर्ने 4x² + 1 लाई हामी के गर्ने होल स्क्वायर माइनस x लाई के गर्ने होल स्क्वायर। यहाँ चाहिँ अर्को कुन फर्मुला लगाउने a² - b² बराबर के हुन जान्छ a + b * a - b हुन जान्छ। अब विद्यार्थी भाइ बहिनीले यहाँ डाइरेक्ट हामी के गर्ने फर्मुलामा राख्ने, कुन फर्मुलामा राख्ने युज गर्ने a² - b²। अब चाहिँ a को ठाउँमा के आएछ 4x² को 4x² + 1 को होल स्क्वायर आएछ र b को ठाउँमा के आएछ x² आएछ। अब विद्यार्थी भाइ बहिनी यहाँ डाइरेक्ट हामी कुन फर्मुलामा राख्ने a + b र a - b को फर्मुलामा राख्ने। अब चाहिँ यहाँ 4x² + 1 यहाँ के लेख्ने x लेख्ने, त्यसपछि यहाँ 4x² + 1 - x। अब चाहिँ यसलाई हामी सच्याउने एकचोटी अझै यसलाई एक स्टेप लेख्ने, एक स्टेप अझै हामी यसलाई लेख्न मिल्छ, एक स्टेप अझ यसलाई एक स्टेप अझ यसलाई सच्याउने हामी 4x² + x प्लस के गर्ने 1 लेख्ने, यहाँ 4x² - x + 1। अब कति आएछ आन्सर यसको यति आन्सर आएछ। अब चाहिँ यसको सेकेन्ड मेथड, यसलाई हामी सेकेन्ड मेथडबाट हामी हेर्ने के सेकेन्ड मेथडबाट यो टुटिरहेछ कि फ्याक्टर भइरहेछ कि भइरहेछ छैन, यसलाई हामी के गर्ने सेकेन्ड मेथडबाट हामी यसलाई चेक गर्ने। यसको चाहिँ सेकेन्ड मेथडमा हामी चेक गर्ने। सेकेन्ड मेथडमा कति छ यहाँ हिसाब कति दिएको छ 16x² + 7x² +
1 दिएको छ। अब विद्यार्थी भाइ बहिनीले यहाँ 16x⁴ दिएको छ, 16x⁴ दिएको छ प्लस 1 लाई हामी एक ठाउँमा राख्ने, यो 7x² लाई एक ठाउँमा राख्ने। अब विद्यार्थी भाइ बहिनी यहाँ 4x² लाई हामी होल स्क्वायर लेख्न सकिन्छ र 1 लाई हामी होल स्क्वायर लेख्न सकिन्छ। 7x² जस्ताको त्यस्तै लेख्ने। अब विद्यार्थी भाइ बहिनी यसलाई हामी कुन फर्मुलामा राख्ने त a² प्लस b² बराबर के हुन जान्छ a प्लस b को होल स्क्वायर माइनस 2ab। अब चाहिँ विद्यार्थी भाइ बहिनी यहाँ के गर्ने a² प्लस b² को फर्मुलामा राख्ने। a को ठाउँमा कति छ 4x² छ, 4x² प्लस 1 को के गर्ने यहाँ होल स्क्वायर माइनस के गर्ने 2 * 4x² * 1 प्लस के गर्ने यहाँ 7x² गर्ने। अब विद्यार्थी भाइ बहिनी यसलाई हामी यो 4x² प्लस 1 लाई हामी के गर्ने होल स्क्वायर माइनस यहाँ कति आएछ 4 दूनी 8x² प्लस के आएछ 7x²। यसलाई हामी एक स्टेप अझै तोड्ने, एक स्टेप हामी के गर्ने यहाँ अझै तोड्ने 1 को होल स्क्वायर माइनस यहाँ के गर्ने x² माइनस 7x² प्लस यहाँ 7x² यो प्लस र माइनस के गर्ने क्यान्सल गर्ने। यसलाई हामी यसलाई 4x² प्लस 1 लाई हामी के गर्ने होल स्क्वायर माइनस x लाई के गर्ने होल स्क्वायर। अब चाहिँ यहाँ विद्यार्थी भाइ बहिनी a² माइनस b² को जुन फर्मुला छ हामी यसमा के गर्ने डाइरेक्ट राख्ने। अब चाहिँ यसको के हुन जान्छ विद्यार्थी भाइ बहिनी 4x² प्लस x प्लस 1 यहाँ 4x² माइनस x प्लस के हुन जान्छ 1। अब चाहिँ विद्यार्थी भाइ बहिनी दुवै मेथडबाट सेम एन्सर आएको छ। अब चाहिँ हामी दुवै मेथडमा जुन इजी लाग्छ त्यसमा त्यसै मेथडबाट हामी गर्ने। अब आजको विद्यार्थी भाइ बहिनीको लागि यतिकै नै। अब चाहिँ अर्को चाहिँ भिडियोमा यसको चाहिँ जुन अभ्यासमा दिएको छ हामी इजिली तरिकाबाट यसलाई समस्याहरूको सल्भ गर्नेछौँ। आजको लागि यतिकै नै विद्यार्थी भाइ बहिनी धन्यवाद।